जय मसीह म जोना तपाईहरु आज फेरि पनि आज आएको छु र लगभग 2020 पनि अन्त हुन लागेको छ। तपाईहरु सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद आजसम्म मलाई साथ दिनु भएको लागि। र आज हामी एउटा यस्तो विषय लिएर बात गर्ने छौं जुन विषय चाहिँ क्रुस भनेको के ईसाईहरूको अथवा क्रिश्चियनहरूको चिन्ह हो त। क्रुस आज हामी देख्छौँ संसारभरि धेरै ईसाईहरूले यो चाहिँ हाम्रो चिन्ह हो भनेर क्लेम गरेर अनि त्यो क्रुसलाई मान्छेहरूले कतिले गलामा क्रुस बनाएर लगाउँछन् र कतिले घरमा क्रुस बनाएर लगाउँछन् र कतिले कानमा शुद्ध क्रुस बनाएर लगाउँदछन्। के आज यो क्रुस आज तपाईँ र मेरो चिन्ह हो त? त्यसको बारेमा छोटो केही हामी आज छलफल गर्नेछौँ। र क्रिस्चियनहरूलाई दिएको चिन्ह चाहिँ के हो त? जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ त्यहाँनिर क्रिस्चियनहरूलाई कुनै पनि चिन्ह दिएको छैन, केवल एउटा चिन्ह मात्रै दिएको छ जुन चिन्ह अहिले हामी एकछिनमा बात गर्नेवाला छौँ। एउटा वास्तविक कुरा क्रुस महत्त्वपूर्ण हो जुन क्रुसमा प्रभु यीशु ख्रीष्ट टाङ्गिनु भयो। अनि तर आज त्यो क्रुस हामीले हाम्रो चिन्ह सारा हाम्रो जीवनमा दैनिक जीवनमा हामीले राख्नुपर्छ त। त्यसको बारेमा हामी बातचित गर्नेछौँ। र क्रुस चाहिँ के थियो भन्दाखेरि क्रुस चाहिँ प्रभु यीशु ख्रीष्ट त्यस क्रुसमा टाङ्गिनु भएको थियो। उहाँले सबै श्रापहरू आफूमाथि लिनुभयो र यो क्रुसले चाहिँ गलती 3:13 हामी जब पढ्छौँ यहाँनिर हामी के देख्छौँ भने क्रुसले व्यवस्थाको श्रापबाट हामीलाई छुटकारा दिनुभयो भनेर भनिएको छ। अनि यो श्राप चाहिँ कस्तो हो भन्दाखेरि प्रभु यीशु ख्रीष्टले हामी मा आइपर्ने त्यो श्राप पाप र अपराधको ज्याला त्यस कलवरी क्रुसमा उहाँले सहनुभयो। र हामी जब यो बाइबल पवित्र शास्त्रमा जब हामी हेर्छौँ त्यहाँनिर कुनै पनि चेलाहरूले क्रुसको चिन्हको बारेमा बात गरेको छैन, तर क्रुसको बारेमा प्रभु यीशु ख्रीष्टको क्रुसको पीडाको बारेमा प्रभु यीशु ख्रीष्टको क्रुसको वेदना र दुःख कष्टको बारेमा उनीहरूले बात गरेका छन्। तर यो क्रुस चाहिँ हामीले एउटा चिन्ह सारा रूपमा हामीले प्रयोग गर्नुपर्छ भन्ने विषयमा त्यहाँनिर हामी कहीँ पनि पाउँदैनौँ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि हामीले क्रुसलाई होइन तर त्यहाँनिर अर्को एउटा चिन्ह छ जुन चिन्ह चाहिँ तपाईँ र मेरो जीवनमा हरेकको जीवनमा हामीले पाएको छौँ, हामी हरेकले त्यो चिन्ह पाएको छौँ। र त्यो चिन्ह चाहिँ के हो भन्दाखेरि त्यो चिन्ह चाहिँ यहाँनिर लेखिएको छ इफिसी 1:13 यहाँनिर के भनेको छ भनेदेखि जसमा तिमीहरूले विश्वास गर्यौ जो सत्यको वचन तिमीहरूको उद्धारको सुसमाचार सुन्यौ तिमीहरू त्यो समयदेखि प्रतिज्ञाको पवित्र आत्माद्वारा छाप लगाइएको थियो भनेर यहाँनिर भनिन्छ। अनि यहाँनिर छाप लगाइने छौ भनेर भनिएको छैन, तर कहिले छाप लगाइयो भन्दाखेरि जब तिमीहरूले सत्यको वचनलाई सुनेर स्वीकार गर्यौ, त्यसलाई ग्रहण गर्यौ, प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ताको रूपमा तिमीहरूले मान्यौ हृदयबाट, त्यस समयदेखि चाहिँ एउटा छाप त्यहाँनिर लगाइएको छ जुन छाप चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको छाप हो। हेर्नुहोस् प्रिय हो, आज तपाईँ र मैले क्रुसको बारेमा वर्णन गर्छौँ, प्रभु यीशु ख्रीष्टको क्रुसको पीडा र दुःख कष्टको बारेमा वर्णन गर्छौँ, तर त्यो क्रुस चाहिँ हाम्रो एउटा इसाईहरूको चिन्ह हो, हामीले त्यो लाउनुपर्छ भनेर भन्नु चाहिँ हाम्रो गल्ती हो। यसै कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले हामीलाई कुनै पनि देखिने
प्रकारको चिन्ह लगाउनु भनेर यहाँनिर लगाइ बताइएन हो, तर नदेखिने चिन्ह जो पवित्र आत्माको छाप तिमीहरूले लगाइने पाउने छौ। अनि यो पवित्र आत्माको छाप चाहिँ कुनै पनि व्यक्तिले लगाइदिने होइन र कसैले पनि हात राखेर पवित्र आत्माको छाप तिमीलाई आजदेखि लगाइयो, पवित्र आत्मा तिमीले आजदेखि पायौ भनेर कसैले पनि दाबी गरेर लगाइदिने कुरा होइन त्यो फेरि। तर त्यो चाहिँ परमेश्वर आफैले जब हामी विश्वास गर्छौँ विश्वासीहरूलाई परमेश्वर आफैले छाप लगाइदिनुहुन्छ पवित्र आत्माको छाप। यहाँनिर बाइबल पवित्र शास्त्रमा धेरै जग्गा कुनै पनि चिन्ह दिएको छैन भनेर बारम्बार यहाँनिर वर्णन गरिएको छ। त्यो चाहिँ कहाँ कहाँ छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ मर्कुस 8:12 यहाँनिर के भनेको छ भनेदेखि यी पुस्ताहरूले किन चिन्हहरू खोज्छन् त, आज तपाईँ र मैले कुनै चिन्ह खोज्नु पर्दैन। अनि यहाँनिर भनिन्छ ट्रुली आई से टु यु नो साइन सेल बी गिभन टु दिस जेनेरेसन, यी वंशलाई कुनै पनि चिन्ह दिएको छैन भनेर यहाँनिर भन्छ। अनि यहाँनिर त्यसरी नै धेरै बाइबलको पदहरूमा हामी हेर्नु पाउँछौँ। लुका 17:20 पनि के भनेको छ भनेदेखि यो कुराहरू साइनको बारेमा अथवा चिन्हको बारेमा यहाँनिर द किङडम अफ गड इज नट कमिङ विथ साइन टु बी अब्जर्भ भनेर भनिएको छ। लुका 17:20 परमेश्वरको राज्य चाहिँ कुनै पनि चिन्हहरूको विषयमा होइन, परमेश्वरको राज्य चाहिँ चिन्ह छैन त्यहाँनिर भनेर यहाँ भनिएको छ र कुनै पनि चिन्ह छैन देखिने चिन्ह। अनि तपाईँ र मलाई यसरी हिँड्दाखेरि क्रिस्चियन भनेर मलाई चिनोस् भनेर मैले क्रुसको कुण्डल लगाउने क्रुसको नेकलेस लाउने र क्रुसको टाटो बनाउने क्रुसको चिन्हहरू शरीरमा बनाउने त्यस्ता कुराहरू परमेश्वरले वास्ता गर्नुहुन्न, तर परमेश्वरले तपाईँ र मेरो हृदय परिवर्तन भएको चाहनुहुन्छ। अनि जुन परिवर्तनद्वारा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई हाम्रो चिन्हहरू त्यहाँनिर अटोमेटिकल्ली देखा पर्छ। यहाँनिर प्रभु यीशु ख्रीष्टले मत्ती 5:16 के भन्नुहुन्छ भनेदेखि तिमीहरूको ज्योति मानिसहरूको सामने यस्तो चम्कोस् ताकि अरूले त्यो ज्योतिलाई देखुन् र परमेश्वरको महिमा गरून् भनेर भनिएको छ। त्यहाँनिर त्यसको मतलब कुनै पनि हामीले देखाउने कुराहरू परमेश्वरले वास्ता गर्नुहुन्न, परमेश्वरले भित्री मानिस हेर्नुहुन्छ। पत्रुसले भन्छन् बाहिर सिँगार पेटार कपाल बाटेको होइन तर भित्री मानिस जो परमेश्वरको दृष्टिमा ठुलो मोलको हुन्छ भनेर भन्छन्। प्रिय हो, आज तपाईँ र मैले पनि यो क्रुस चाहिँ हाम्रो चिन्ह हो, क्रुस चाहिँ क्रिस्चियनहरूको चिन्ह हो भनेर भन्यो भने हामी त्यसै कुदिरहेको छौँ। वास्तविक परमेश्वरले त्यो क्रुस हाम्रो चिन्ह हो भनेर भन्नुभएको छैन। क्रुसमा त के भएको थियो भन्दा प्रभु यीशु ख्रीष्टले श्राप पाउनुभएको थियो हो, यो क्रुस चाहिँ वेदना र दुःख र कष्टको चिन्ह हो। अनि यो क्रुसलाई चाहिँ हामी यो मेरो चिन्ह हो भनेर क्लेम गऱ्यौँ भनेदेखि प्रभु यीशु ख्रीष्टलाई यो क्रुसले दुःख दिएको चाहिँ असल हो भनेको जस्तो हुन्छ। त्यसैले गर्दाखेरि हामी होसियार हौँ, हामी क्रिस्चियनहरूको चिन्ह के हो तर पवित्र आत्माको छाप तिमीहरूलाई लगाइनेछ र लेट यर लाइट सो साइन बिफोर म्यान भनेर भनेको छ, तिमीहरूको ज्योति मानिसहरूको अगाडि चम्कोस् भनेको छ। त्यो कुनै पनि चिन्ह बिना एउटा डिभाइनिटी एउटा ईश्वरीयता तपाईँ र मेरो जीवनमा अटोमेटिकल्ली चम्किन्छ। हामीले त्यो थाहा पाउँदिनौँ, हामीले त्यो वास्ता गर्दिनौँ, तर त्यो अटोमेटिकल्ली मानिसहरूले तपाईँ र मेरो जीवनमा देख्दछन्। त्यो चाहिँ साँचो परिवर्तनद्वारा मात्रै हुनसक्छ, त्यो चाहिँ साँचो छाप लगाएको व्यक्तित्वमा मात्रै हुनसक्छ। तर क्रुस छातीमा लगाएर क्रुसको हातमा चिन्हहरू बनाएर क्रुसको कुण्डल लगाएर त्यो कुरा सम्भव छैन। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो यदि कोही मेरो पछि आफ्नो क्रुस उठाएर हिँड्दैन भने त्यो मेरो योग्यको छैन भनेर प्रभुले भन्नुभयो। त्यसको मतलब के, अब तपाईँ र मैले नि क्रुस उठाएर हिँड्ने हो त वास्तविक, त्यसको वास्तविक के हो त? क्रुसले चाहिँ के देखाउँछ भन्दाखेरि
क्रुसले चाहिँ दुःख पीडा कष्ट निन्दा वेदना कुराहरूलाई दर्शाउँदछ प्रभु यीशु ख्रीष्टले खप्नु भएको। त्यसले गर्दा पत्रुसले भन्छ तिमीहरू ख्रीष्टको पाइलामा टेकेर हिँड र अनि पावलले रोमीमा भन्छ तिमीहरूले उहाँसँगै दुःख भोग्यो भने उहाँसँगै महिमित पनि हुनेछौ होइन। अनि यो क्रुसले चाहिँ के देखाउँछ भन्दाखेरि संसारमा तपाईँ र म दुःख कष्ट सहनु लागि तयारी हुनुपर्छ प्रभुको निम्ति, प्रभुको पाइलामा हिँड्नुको निम्ति, हरेक कष्टहरू हामी उठाउनुको निम्ति तयारी हुनुपर्छ। प्रभुले त्यही कुरा भन्नुभएको हो। तर त्यो काठको क्रुस बनाएर हिँड्नु, काठको कुनै अथवा कुनै एउटा क्रुसको गहनाहरू बनाएर लाउनु भनेर त्यहाँ भनिएको होइन। प्रिय हो, हामी यसरी धोकामा पर्छौँ। अनि क्रुस चाहिँ हाम्रो चिन्ह होइन, क्रिस्चियनहरूको चिन्ह होइन, तर क्रिस्चियनहरूको चिन्ह चाहिँ एउटै मात्रै छ, पवित्र आत्मा जो हामीमा बस्नुहुन्छ। त्यो पनि कहिले भन्दाखेरि विश्वास गरेको घडीदेखि, इफिसी 1:13 भनेअनुसार। यसैले गर्दाखेरि आजसम्म हामीले यो क्रुस चाहिँ हाम्रो चिन्ह हो भनेर गर्व गरिरहेको थियौँ भने अबदेखि उसो यो कुरा होइन रहेछ भन्ने कुरा हामीले आज बुझ्न सक्यौँ र परमेश्वरलाई धन्यवाद होस्। केही प्रश्न र केही जिज्ञासाहरू भएमा कमान्ड बक्समा लेख्नुहोस्, म त्यसको उत्तर दिने प्रयास गर्नेछु। र तपाईँहरूलाई कस्तो लाग्यो आजको वचन? मलाई आशा छ तपाईँहरूले मन पराइदिनु भयो र एकअर्कामा बाँडचुर गर्नुहोस्, सेयर गर्नुहोस् र यो आशिष एकअर्कामा तपाईँहरूले उपभोग गर्नुहोस्। र फेरि पनि अर्को भिडियो लिएर म आउने निश्चय नै आशामा छु, यदि प्रभुको आगमन नभएमा। तबसम्मको लागि तपाईँहरू सबैलाई म जयमसी भन्छु। ल त।